नमस्कार आदरणीय सिक्किमेली जनसमुदाय तपाईँहरू सबैलाई था थाहा भएकै विषय हो सिक्किमले यस घडी एउटा भयानक स्थितिलाई सामना गर्न परिरहेको छ यस्तो स्थितिमा हामी सबै व्यक्ति विशेष र पार्टीदेखि माथि उठेर एकजुट भई एकाअर्कामा सहयोग र मानवताको भावना दर्शाउनु पर्ने आवश्यकता बोध गरिएको छ विशेष गरेर सिक्किमको वर्तमान स्थितिलाई ध्यानमा राखेर मैले भारतका माने प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग बातचित गरिसकेको छु भने उहाँले यस स्थितिलाई समाधान गर्नको निम्ति हर सम्भाव सहयोग र सघाउ पुर्याउने वचन दिनुभएको छ यसरी नै माने केन्द्र गृहमन्त्री श्री अमित शाहजीसँग पनि बातचित गरिसकेको छु भने उहाँले हामीलाई पूर्ण सहयोग पुर्याउने वचन दिनुभएको छ यसै गरी भारत सरकारको आपदा प्रबन्धन मन्त्रालय तथा अन्य सम्पूर्ण सम्बन्धित निकायहरूसँग पनि मेरो निरन्तर बातचित भइरहेको छ भने भारत सरकारले हामीलाई पूर्ण सहयोग पुर्याउने प्रतिबद्धता जाहेर गरेको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु सम्पूर्ण सिक्किमेली जनसमुदाय अनि सिक्किम सरकारको तर्फबाट म मा मान्य प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी मान्य गृहमन्त्री श्री अमित शाहजी साथै केन्द्र सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यस विकट परिस्थितिलाई साम्य गर्न हामी पीडित परिवारको उद्धार रोपकार कार्यमा जुटिरहेका छौँ वर्तमान स्थितिमा सुधार ल्याउनको निम्ति सरकारको प्रशासन पक्षदेखि लिएर आम नागरिक सबै लागि परेको विषय तपाईँहरू सबैको आँखाको सामु छ भविष्यमा पनि हामी सम्पूर्ण पिरियड परिवारका निम्ति गाँस र बाँसको व्यवस्थादेखि लिएर जीविका चलाउनको निम्ति पनि सबै प्रकारको सहयोग र सुविधा उपलब्ध गराउने नै छौँ यसकारण तपाईँहरू यो स्थितिलाई सकेसम्म बुझेर धेरै त्रासित नभए सकेसम्म आफू र आफ्नाहरूलाई सम्हाल्ने र एकाअर्कामा सहयोग पुर्याउने काम गरिदिनुहोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु यस प्राकृतिक प्रकोपमा परेर उपचाराधीन रहनुहुने सम्पूर्ण प्रियजनलाई म छुटो स्वास्थ्य लाभ प्राप्त गर्ने कामना सहित प्रार्थना गर्न चाहन्छु धन्यवाद जय हिन्द जय सिक्किम तपाईँ हेर्नुहुँदैछ SZ News